आज शासन संबत 2560 या 2560 ख्रीस्ट संबत आज 3 तारीख 7 महीना 2016 ठाई प्रदेश बांकाव नगर अंतर्गत अलियो बीके रेस्टुरेंट धर्म मंडप में जो जारी रखी 2 दिने विशेष धर्मदेशना कार्य आज पछिल्लो दिन दोस्रो दिन को दिन यतिखेर को धर्मदेशना कार्यलाई उपकारी अग्रमहापंडित मोगो कुमल भन्तेजी को उपनिषयलाई शिरोपर धारण गर्दै र जुन भगवानले बताउनु भएको पाली शास्त्रहरूलाई आधार लिएर अंगुत्तर निकाय चतुर्थ पञ्चक निपात निदान संयुक्त पाली मज्जिम उपन्यास पाली दारू खण्डोपम सूत्र आलोक सूत्र र आदि आदि शास्त्रहरूलाई आधार लिएर प्रत्येक समुपात सलायतन सूत्र र त्यसलाई विशेष राखेर म हिजोकै धर्मदेशनाको सिलसिलामा धर्मदेशनालाई अगाडि बढाउन गइरहेको छु र सबैले राम्रो प्रकारसँग यहाँबाट उपदेश गरिएको देशनालाई सबैले सुन्न सक्नुहोला सुन्न सके अनुसार नै सबैले बुझ्दिनलाई पनि कोसिस प्रयास गरिदिनु होला सुन्न सकेर आफूले बुझेर प्रयास गरेर आफूले बुझेको धर्मलाई सबैले आफ्नो जीवनमा पनि उतार्न आचरण गर्न अभ्यास गर्न पालन गर्न पनि घर घरमा गएर पनि कहिल्यै नबिर्सनु होला भन्ने मित्र राख्दै यहाँबाट उपदेश गर्दछु र सबैले हातहरू राखेर झारेर सजिलो इरिया पदमा बसेर या स्वच्छन्दसँग बसेर उपदेश गरिएको देशनालाई याद गर्न मन स्वीकार गर्न श्रवण गर्न सक्नुहुन्छ र हिजो जुन तपाईँहरूलाई संवेदनीय सूत्रमा बताइएको कुरालाई संवेग भन्ने कुरा हुने ठाउँमा संवेग हुनुपर्छ भन्ने कुरा बताइएको थियो र हामीले संवेग त लियौँ अथवा झस्कियौँ लोकलाई देखेर हामी बुढा मान्छे देखेला रोगी मान्छे देखेला र आफ्नै सामने अगाडि मरेका व्यक्तिहरू देखेर आफू संवेग त लियो तर संवेग लिएर अगाडि आफ्नो काम गर्नु के काम गर्नुपर्छ भन्ने कुराहरूलाई आधार लिएर म यहाँबाट पेश गर्न चाहन्छु र भगवान्ले संवेग सूत्रमा घोडाको उपमा दिएर त भगवान्ले संवेग भएका व्यक्तिहरूले कति त कोसिस गरिन्छ अरे भन्दा अति पन्याय संविज्यति पछिल्लो उसमा के बताउनु भएको छ अति पन्याय संविज्यति समिज्यति अति पन्याय आफ्नै ज्ञानले पन्याय आफ्नो ज्ञानद्वारा कति तक परिपूर्ण गर्न सकिन्छ भन्दाखेरि आफ्नो काम पुरा गर्ने गरेर र अहिलेको हिसाबले भनिदियो भने आफ्नो काम पुरा गर्नु भन्ने भगवान्को मार्गबाट हेर्ने भने 4 मार्ग ज्ञान 4 फल ज्ञान भन्ने छ 4 श्रेणीहरू छन् कति श्रेणी छन् 4 श्रेणीमा हामीले सर्वप्रथम गर्नपर्ने कर्म काम के हो भन्दा 1 श्रेणी पहिलाको स्टेप बाई स्टेपमा फर्स्ट स्टेप पहिला सुरुको श्रेणी के हो भन्दाखेरि संयोजनका रसी या ताय झै चो अन्याय 3 काट्नु सक्नुपर्छ हो यो संयोजनको रसी 3 भनेको के हो भन्दा दृष्टि शीलबद्ध परमार्श धर्म विजिक इच्छा भने यी 3 ताय चाहिँ कतिवटा ताय चाहिँ मान्छेले सुन्छन् फौजी फी भित्र ठाउँमा ताय चाहिँ म ख्याल नै हामी मान्छे छु वेला उयो भयो ताय चाहिँ छोरा संयोजन भनेको संयोजनन्ति इति संयोजन जसले बाँध्न जानेको हुन्छ त्यसलाई संयोजन भनिन्छ
बान्न जानेकोलाई के भनिन्छ? बान्न जानेकोलाई संयोजन भनिन्छ। बान्न योग्य भइएकोलाई चाहिँ संवेजनीय भनिन्छ। तायोजनिया तायोजनिया ने तायोजन टु सेम टु सेम भए जस्तै गरेर बान्ने योग्य र बान्ने जानेको भनेको बाँधै खाने बाँध्ने भनेको रसी हो। तायोजन भनेको के हो? रसी हो। भगवान्ले पनि हो यो रसी सूत्रमा भगवान्ले के भन्नुभयो भन्दा हे छोराछोरीहरू हो रे दिठी बन्धन बन्धाति तन्हा सोधे नभुष्य रे तन्हा सोधे नभुष्य रे नत्ते दुःख पमुचरे तिमुरु अरे दृष्टिको रसिलीको बन्धनमा परिएर बाँधिरहेका छौ अरे र दृष्टिको रसीमा बाँधेर भने तृष्णा भन्ने लोभको नदीमा बगिएको छ अरे तृष्णाको नदीले दृष्टिको रसीले बाँधेर हामी के को नदीमा बगिएछ भन्दा तृष्णाको नदीमा गर्दा नत्ते दुःख पमुच जबसम्म रसी खोल्दैनौ यो लोभको नदीबाट तिमीहरू कहिल्यै पनि निस्किन सक्दैनौ हठारा भनेपछि तपाईँ हामीले खोल्नुपर्ने दृष्टि रसी भनेको के छ भन्दा दृष्टि है छ के हो तायो चाहिँ भनेको नि के छ दृष्टि दृष्टि भनेको नै तायो चाहिँ भनेको के छ छोराछोरी दुई दम्पति आमा बाउ भनेको होइन त होइन हो यो दृष्टि के हो भन्दा म नभई हुन्न धन्न म छु र मैले नभए के हुन्थ्यो छोरा म भन्ने के हो दृष्टि हो यसमा बलियो बाँधिएको हुनाले तायो चाहिँ के द्वारा छोराछोरीहरू तायो चाहिँ मौ छोराछोरीमा धेरै आफू बाँधिएर तानिएको हुनाले त्यसलाई के भनेको दृष्टि भन्ने के भनिएको दृष्टि त्यही भएर पहिला दृष्टिको रसीको निम्तिदेखि तानी चाहिँ चुवाप्या बिदा किन भन्दा गृहस्थीहरूले मैले हिजो भने विशाखाहरूले छोराछोरी त्याग्न पर्यो आफ्ना पति त्याग्न पर्यो व्यापार त्याग्न पर्यो के त्याग्नु भएको दृष्टिलाई त्यसो भने दृष्टि कहाँ हुन्छ भन्दा भन्नुहोस् त कहाँ हुन्छ ए मनमा हुन्छ हौ त्यो दृष्टि कहाँ हुन्छ ए त्यही भएर मनोकर्म काय कर्म वचन कर्म मनोकर्ममा सबभन्दा अति चिरा धेरै कसुर केमा हुन्छ काय कर्मबाट कसुरभन्दा सबभन्दा ठुलो कसुर कायबाट हुन्छ कि वचनबाट हुन्छ मनोबाट हुन्छ भनेर भगवान्को पालामा मिथ्या दृष्टि गरेको गुरुहरूले सोध्थे भगवान्लाई तपाईँले चाहिँ नि काय वचन मन यिनी तिनवटा कुरामा कौनोलाई तपाईँले बलियो लिनुहुन्छ कौनोको धेरै कसुर लिनुहुन्छ भन्दा भगवान्ले मनोपबङ्ग माध्यममा मन नै हो कहाँ हुने मनले त के सोचिन्छ सोचिन्छ अरे तर कायले गरिएन वचनले बोलिएन भने त पाप त लाग्दैन त भनेर पनि भगवान्सँग जिद्दी गर्ने व्यक्ति थिए भगवान्ले उपमा दिएर उनीहरूलाई सम्झाउनुहुन्थ्यो किन भन्दा काय कर्मबाट गर्ने कर्म कतिवटा हुन्छन् भन्दा प्राण हत्या नगर्नु के नगर्नु अर्को चोरी कर्म नगर्नु अर्को व्यभिचार कर्म नगर्नु कतिवटा भयो के कर्म हो यो काय कर्म अच्छा आँखाको पण हत्या गर्छु भनेर कायले गरे पनि अराउनेकोले मनोपूर्वङ्गमा धम्मा मनोसठी मनोमया मनसा च बदुठेन भाष दिवा करु दिवा मन अग्रस लगाएर बोल्दछ गर्दछ भने त्यतिखेर बल्ल प्राण हत्या भयो भने बल्ल पाप लाग्छ होइन त त्यसो भने काय कर्म बलियो हो कि वचन कर्म बलियो हो ए मनोकर्म बलियो हो कायले त मारिहाला कायले त मारिहाला तर मन नभई त मारिन्न नि तर पनि मन नभइकन मार्ने कुराहरू हुन्छ कि छैन तपाईँ हामी हिँड्दाखेरि कमिला कुचेला होइन हामी हिँड्दाखेरि अनेक प्रकारका प्राणीहरू कुचेर मर्छन् झाडु भडाल्दा कोही कुराहरू मर्छन् अचानक सुतेको टाइममा केही थाहा नभइकन टोक्यो केले भनेर हिर्काउँदाखेरि आफू निन्द्रैमा हिर्काउँदा मच्छर पनि मर्छ कि मर्दैन पाप लाग्छ कि लाग्दैन लाग्दैन किन नलागेको चेतना न मन नहुनाले हो किन मर्छु भनेर ए यहाँ आएर टोक्यो ए यत्नै चिन टोक्यो ला भने त लाग्यो कि लागेन त्यतिखेर को छ मन छ ए यहाँ चेतना लु हो त्यो मनलाई चेतना भनेको त्यही भएर पाप धेरै जस्तो केले हुन्छ मनले किन मनले हुन्छ भन्दा
वचन कर्म मनोकर्म रामी काय कर्म तीनटा भयो वचन कर्म कतिवटा हुन्छ चारवटा देख्नुहुन्न त्यसै त पुड्बा तल्लु भए कहाँ देखिन्छ ल वचन कर्म कतिवटा हुन्छ झुटा कुरा नबोल्नु सुक्ली कुरा नबोल्नु कटु वचन नबोल्नु अनर्थका कुरा नगर्नु वाहियातका कुरा अब बकन बुक बकन बुसका कुरा नगर्नु अनि ढेबे मसिना होइन के कामै नलाग्ने बात गरियो भने वचन कर्म कतिवटा भए तर ती वचन कर्म बोल्न अराउने कसले मनले होइन त त्यस कारणले मन छैन भने चेतना होइन भने पाप लाग्दैन हो कि होइन मनले नै साँच्चै म यसलाई ठग्छु यसलाई ढाँड्छु यसलाई मैले आज अच्छले दुःख दिन्छु भनेर ठग्यो भने पाप लाग्यो लागेन होइन हो त्यो हो त्यस कारणले मनमा कसुर चाहिँ मनमा धेरै हुन्छ दृष्टि पनि मनमै हुन्छ होइन अच्छा अभिजा भन्ने अभिजा भने सबै मेरो भयो हुन्थ्यो सबै गोल ब्याङ्कको जति मैले गराउनु पाएँ हुन्थ्यो मै मात्रै माजन हुनु पाएँ भन्ने मन कहाँ त्यो जाने कहाँ हुन्छ मन मनोकर्म हो त्यो होइन व्यापाद भन्ने रिस कहाँ हुन्छ मनमा ए अर्काले कमाएको म डाँड गर्ने रिस गर्ने त्यसलाई मैले कताबाट पक्राइदिन्छु भन्ने हो अर्काले अलिकति कमाए पनि यसले त सजिलोले कमाएको होइन नि यसले कालो गर्छ भन्नु सेतो गर्छ भन्ने त्यो कहाँ आउँछ मनमा आउँछ हो कि होइन मिच्छा दृष्टि भन्ने गल्ती लिने नथी दिन्नम नथी परलोको नथी इहलोको इदलोको नथी माता नथी पिता आमा छैनन् बाउ छैनन् परलोक भनेको छैन मान्छेले नरक भनेको छैन तर्साएका हुन् मान्छे भइसकेपछि मजाले कमाउनुपर्छ खानुपर्छ रङ्ग रमाइलो गर्नुपर्छ कमाउने रङ्ग रमाइलो नगर्ने त पशु जस्तै त हो कहीँ पशुले पनि रक्सी खान्छन् मान्छेलाई खाना बनाएको कहाँ आउँछ त्यो मिथ्या दृष्टि ए मनोकर्म बलियो छ कि छैन ए व्यापार अविद्या मिथ्या दृष्टि अभिज्ञा होइन अविद्या होइन नि अभिज्ञा अभिज्ञा भनेको विषम लोभ भनिन्छ हामीले भट्टान दशा एकदम धेरै ठुलो लोभ सबै मेरै मात्रै भयो त्यो अर्काको हो जाने नहोस् मेरै मात्रै होस् भन्ने मन कहाँ हुन्छ मनमा हो नि मनोकर्म धेरै भएको हुनाले मनको कसुर ठुलो हुन्छ कि हुन्न त्यसै मनको कसुर धेरै हुन लागि मिच्छा दृष्टि हटाइयो भने यिनै कुराहरू आउँदैन होइन त तर मिथ्या दृष्टि हट्यो भने एक श्रेणी मिथ्या दृष्टि हटेपछि के हुन्छ भन्दाखेरि एक मिथ्या दृष्टि हटाइयो भने शील बत्त परमार्श धर्म भन्ने तायो छ प्याटे हुन्छ शील बत्त परमार्श धर्म भनेको के भन्दा शीलको विपरीत वत भन्ने मिथ्या आचरणलाई भनेको शील वत भन्दा जोड्दाखेरि शील बत्त परमार्श धर्म भनेको एउटा ताई अझै हो जस्तै शीलको विपरीत भन्दा आफूलाई केही फाइदा नभइकन यो पनि त हाम्रो व्रत हो हामीले पालन गरेको त हाम्रो पनि त शील छ के अरे कसको के पो बिगार्दैछौँ र हामीले हामीले मासु खान्नौँ हामी शाकाहारी खान्छौँ हामीले लसुन खान्नौँ हामीले प्याज खान्नौँ त्यो चाहिँ शील हो कि जस्तो गरेर आफूलाई के फाइदा नहुने कुरालाई शीलबद्ध परमार्श धर्म हो भनिन्छ भगवान् बालमा आचरण गर्ने व्यक्तिहरू त्यस्तै धेरै थिए होइन त्यसलाई चाहिँ हो त्यो यो केले हुन्छ भन्दा खन्दलाई जान्नाले कि नजान्नाले खन्दलाई राम्रो नजान्दा दृष्टि भयो दृष्टिले गर्दा शीलबद्ध परमार्श धर्म भन्ने उल्टो शीलको या सदाचारको उल्टो विपरीत लाई पनि हाम्रो यो पनि त व्रत हो जस्तै अब हाम्रा पनि अलिकति पहिलाका हेर्ने हो भने परम्पराका हेर्ने हो भने थुकै ननिलिकन आचरण गर्ने व्रतहरू होइन दिनभरि नखाएर राति साँस परेपछि डम्म रोटी दन्काएर जाने भुँडी पल्टाएर सुत्ने व्रतहरू होइन फाइदा छ त ए फाइदा नहुने कुरालाई पनि यो हाम्रो हो भनेर तान्दैन आज व्रतको दिनमा त हामी नाचगान गर्नुपर्छ व्रत लिइसकेपछि आफ्ना श्रीमानको नाममा व्रत श्रीमतीको नाममा व्रत
श्रीमन्त श्रीमानको आयु लाभ होस् भन्ने व्रत, श्रीमतीको आयु लाभ होस् भन्ने व्रत, फलना देवताको लागि व्रत, फलना भगवान्को लागि व्रत। भगवान्लाई तपाईँले व्रत लिइदिनुपर्छ। भगवान्को व्रत कसले लिएको? भगवान्ले लिनुभयो। कसले लिनुभयो? तपाईँले भगवान्सँग व्रत लिदिएर हुन्छ? भगवान्सँग तपाईँ हामीले भात खाइदिएर हुन्छ? त्यसमा देवी देवताको लागि हामीले भात खाइदिएर हुन्छ? देवी देवताले देव आहार खान्छन्, हामीले देवता आफ्नो आहार खाएर म त देवीको लागि खाइदिएको हुन्छ हो। त्यस्तो जस्तै अब मामुली कुरा एउटा हेर्ने भने सूर्य भन्ने घाम कहाँ हो कहाँ माथि छ होइन? तैपनि हामीले धेरै तेज भएर धेरै त्यसका रोशनीहरू एकदम गर्मी तातो भएर अलिकति घाम हुँदाखेरि त्यो ब्याङ्कमा यो हाल छ, अझ सूर्य अझै नजिकै हामी दुईवटा उदाउने त यो संसार के हुन्छ? यस्तो गर्मी भावकोलाई पनि उहाँ त्यति तातोलाई पनि यहीँबाट लिएर यहीँबाट मैले सूर्य भगवान्लाई पानी चढाउँछु भने एक गिलास पानी लोटाउँदो चढाइयो भने त्यो सूर्यलाई के होला? अलि शीतल हुन्छ, आफूलाई शीतल हुन्छ, बढ्दै नुहाउनु नै चल्छ त्यो बाथरुममा घुसेर होइन? त्यो नभएकोलाई पनि हो भनेर विपरीत लिएकोलाई भनेको विपरीत र उल्टोलाई बेहोरा शीलबद्ध भनेको त्यो अरे चो ताया चाहिँ मफ्याममा छि तपाईँ हामीको चार अभाएको बाटो बन्नुहुन्न अरे। दा मैले खोजिस गरेर भनेको होइन, तर लोकमा यस्तो चल्छ भन्ने कुरा चाहिँ मैले बताइदिएँ होइन? छ कि छैन? छ त। तिन महिना अहिले फुकेट हुँदै हेर्नुहोस् त, अब जब हाम्रो तपाईँ हामी नवदुर्गा भन्ने के हो हाम्रो पनि नेपालीमा लाग्छ त्यतिखेर चे भनेर सारा सब मासु चाहिँ नि पाक्दैन, त्यस्तै मासु जस्तै माछा जस्तै आटाका बनाएर पुरा त्यहाँबाट गालाभरि छेडे छेडेको पनि अलिअलि र यात्रा यात्रा यताबाट यता छेडेर यहाँ केरा झुन्नाएर कोही अहिले ती ती फुकेटमा अहिले अस्ति एकजनाले चिने गरेर चाहिँ एउटा त पागल पनि भइरहेको एकदम त्यो धेरै दुखेर अहिले पछि त्यतिखेर दुख्दैन अरे पछि पछि दुखेर खपिसक्नु नभएर त्यो पनि त्यही म मामु भन्दै थिएँ। अब त्यो त्यो पनि त्यसैमा पनि हामी मख केही न केही हो कि छ भनेर त्यसैलाई लियो भने त शीलबद्ध परमार्श धर्म भयो कि भएन? हेरे हो ताजे भगवान्ले संयोजन हो यो पनि हामीले काटेन, यसबाट पनि हामी दूर भइएन भने चार अपायको बाटो बन्नुहुन्छ त। संवेग त लियो तर यिनी कुरा गरिएन भने आफ्नो काम जाने भएन। संवेगजना झस्कियो तर झस्किएको किन भन्दा यिनी कुरा यिनी रसीलाई बन्धनलाई टुटाउनको लागि हो कि होइन? शीलबद्ध परमार्श धर्म कसरी टुट्छ भन्दा खन्दलाई राम्रोसँग परमार्थलाई जान्यो भने दृष्टि पनि आउँदैन, शीलबद्ध परमार्श धर्म पनि आफै काटिन्छ र कसैको मुखमा टुङ्गिन पनि पर्दैन। अहिले त भन्दैजी त्यो हो त्यो है मानेको त्यो हो कि होइन होला नि, अब होइन भनौँ पनि हेर्नुहोस् न त्यत्रो केरा झुनाएर यसो गरेर कान्दै हिँड्छ कति व्यक्तिहरू मरेर कहाँ पुग्छन्? मैले भनेको अहिले त जिन्दगीमा हेर्दा के जस्ता देखिन्छ नि त प्रेत जस्ता, मरेछ भने प्रेत हुन्छ होइन? अनि कुत्ता चाहिँ खाएर आचरण गर्ने व्यक्ति के हुन्छ होला? कुकुर नै हुन्छ, कुत्ता नै हुन्छ। भगवान् पालामा त कुकुर चाहिँ भगवान्मा डाइरेक्ट सर्ट गर्न सक्दैन। एउटा साथी एउटा चाहिँ कुत्ताले खाएर चाहिँ गएर आचरण गर्दै, एउटा चाहिँ गोरुले चाहिँ खाएर आचरण गर्दै, कुकुरले चाहिँ खाएर आचरण गर्ने व्यक्तिले भगवान्सँग सोध्न नसकेर साथी चाहिँले गएर भगवान् मेरो साथीले कुत्ताले चाहिँ खाएर आचरण गर्छ मऱ्यो भने के हुन्छ? कुकुर हुन्छ अलिक गरेर ढकेले खोइ कि त ढकेले भगवान्को पालामा त देखाउन सक्नुहुन्छ, अब हाम्रो त्यसरी देखाउन सकिन्न नि। अर्काले चाहिँ मेरा गो साथीले गोरु चाहिँ खाएर आचरण गर्छन् भगवान् के हुन्छ? गोरु चाहिँ खाएको अहिले नै मनमा के हुने इच्छा छ? गोरु। अर्को भए के होला? गोरु नै हुन्छ होइन? अहिले नै प्रेत चाहिँ आचरण गरेपछि के होला? प्रेत पेठीमा भयो अकुलो भयो पेटा चिन पेटा अचिन चिनेर तपाईँ हामीले के अचिन चिने गर्ने? आर्य अचिन के अचि हो? ए आर्यको आचरण हामीले आचरण आचरण गर्नु पऱ्यो कि परेन? आर्यको आचरण गर्दाखेरि मिथ्या दृष्टिलाई हटाउनु पर्छ कि पर्दैन? अघि भनेका गल्ती आचरणलाई पनि हटाउनु पर्छ कि पर्दैन? खन्द जाने भए यिनी कुराहरू हट्छन् भनेपछि ए पहिला हामीले गरेको होला कि होइन होला, अहिले बुद्ध शासन यिनी पुङ्गीहरू यस्तरी आएर हरे गर्छन् होला कि होइन होला, मानौँ कि नमानौँ भन्ने तोल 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 भन्ने तायो चाहिँ आउँछ होला। ए आएर तायो चाहिँ बुझी कि छ तायो चाहिँ अहिले मनमा के होला कि आउनु त यस्तरी त मान्न त मान्ने सके खै परम्परा छोडेर होला फेरि के हो कुनि खै अरूले त पूजा गरेर वर्तन लिएर त कसै कसैको त पास हुन्छ है
वरदानमा आएको त पुरा हुन्छ त। अब राम्रो काम गरेर अतितिका भएका कर्म हो नि त छन् खेरि ताइसाङ मुखी तर भन्दैजी होला र खै कोही कोही त शुक्रबार के शनिबारको दिन खै ठोटे गर्न हुँदैन भन्छन्। साँच्चै खै ठोटे गर्दा त गाडी पल्ट्यो त पल्टिन्छ नि यता सत्र सा यत्र संसारमा दुनियाँभरमा मान्छे कति छन् सात बाह्र छ जम्मा सातवटा होइन ती सातवटामा एक दुईजना त एउटो सबैको त टाइटै हुन्न नि त जब कोही कोही कस्तो सिटे भन्दाखेरि बर्मा मुलुकमा है अलिकति जानेको अनुभव भयो बिहान छे टोटे गर्न जाने भन्थे उसँग घना लिन जाने रहेछ नम्बर माग्न है अब सानो त्यति जान्दिन त आफ्नो राम्रो बिहार बनाउन आफै ठोक्नुहुन्थ्यो उहाँको ठोक अब तर पनि आएँ ढगा ढगा भने तपाईँ आए तिनवटा नम्बर ओके यो नम्बर खालि हेर्नु कसै कसैलाई चाहिँ होइन तिमीहरू आज गाडीमा आएका कतिजना थियो उहाँ नम्बर दिए जस्तै गरिदिए त्यहाँबाट भन्दा कसैले अब गाडीमा पाँचजना आएको थियो दुईजना छोरी मान्छे एकजना छोरो मान्छे त्यहाँ टोय भी ध्रुवा ध्रुव ऊ चाहिँ आफ्नै दिमाग खेलाइरहेको छ उसले त्यहाँबाट कसैलाई चाहिँ लौ तिमीलाई छेकना त होइन आज लौ यो भनेर फल्ला दियो फल्ला दिएछ उहाँ एमएस औडेसीले फल्लाको नाङ के हो भने त उहाँ हेऱ्यो एउटाले एउटाले फल्ला हेर्छ एउटाले गाडी हेर्छ एउटाले नम्बर दिनुहुन्छ एक थोक अर्कालाई दिन्छ नम्बर एक थोक हजारवटा अक्वेसन हजारजनालाई एक सय एकजनाको त खुल्छ कि खुल्दैन एकजनाको खुल्यो भने भन्तेजीले दिएर गर्ना खुल्यो भने हो सबै नामे चिद भयो बुझ्नु भयो नि अहिले नामे टाइसाङ्गु भनेको कुनै संयोग जुट्यो भने दिने हुने कुरा हो होइन त आज हो यो कुराहरू खन्दलाई पाइमै नजाँदाखेरि मनमा निजिक इच्छा भनेको ताइँ अझै एउटो भगवान् भनेको होला र भगवान्भन्दा अगाडि पहिला पनि त भगवान्हरू त्यसो भने त भगवान्का बाबाआमाले के मान्थे त हाम्रो नेपालीखेरि भगवान्को बुढाबाबुको नाम के हो जेसु क्रिस्ट बुढाबाबुको नाम के हामीलाई के मतलब छ कि बुढाबाबुको नाम जानेर ज्ञान मिल्छ कसैले अर्को थापेको भगवान्को बुढाबाबुको नाम त जान्दैनन् बुढियाको नाम बुढाबाबुको नाम काका काकीको नाम चाहिन्छ त भनेर अब त्यहाँभन्दा अगाडि के थियो त भनेर भगवान्मा पनि विश्वास भएन भने मनमा के भयो शङ्का हुजिकिचा भनेको शङ्का होइन त त्यो के को रसीले बाँधियो ताइअझैको रसी अरे ताइँ अझै फ्याँकाइँदा तपाईँहरूको लेमिया नै ताइँ अझै तपाईँहरूका दोस्तीका ताइँ अझै बाबुआमाको ताइँ अझै छोराछोरीको ताइँ अझै फ्याँकाइँदा मोहु भगवान् बुझ्नु भने गृहस्थी पालन गर्ने धर्म सर्वप्रथम प्रथम स्टेप के हो भन्दा स्वर्तपन्न भनेको त्यहाँ आएर त्यहाँ तिनवटा रसी काट्यो भने स्वर्तपन्न न सिङ पलाउँछ न जुरो पलाउँछ पलाउँछ त के हटेको हुन्छ दृष्टि त्यहाँबाट हुजी किचा त्यहाँबाट शिलबत्त भन्नुहोस् त एकपालि अहिलेदेखि शिलबद्ध प्रमार्स धर्म भन्नुहोस् त ए शिलको विपरीतमा पनि यही हो भनेर आसक्ति भएर तान्निएको लागि एउटा त्यस्तो रसीले त्यसले बाँधेको हुन्छ भनेपछि यी तिनवटा दृष्टि हटाइयो भने आफ्नो काम पुरा भयो कि भएन यहाँडामा बिर्सिएन यहाँडा भइसकेपछि त फेरि फन संसारमा नआउने हो नि त तर यो भए यति भएको व्यक्तिको गति बलियो भयो टुङ्गो लगाइयो भनेको अहिले तपाईँ हामी टुङ्गो न होइन त्यति साह्रो नै होइन नि टुङ्गो नलगाएका व्यक्ति भनेको तपाईँ आफैले त्यस्तै त्यसरी टुङ्गो नपुग्यो भने आफै भन्नुहोस् त्यस्तै नभन्नुहोस् न हामी त शासनमा लागेको व्यक्तिले टुङ्गो लगाउने कोसिस गरेको हो कि होइन यसै डालेमा चिया भने त्यति साह्रो हामी टुङ्गो नभएका त होइन टुङ्गो लगाउँदैछौँ तपाईँ आमा हामी तर बाहिरको मान्छेले टुङ्गो लगाउन सकेको छ त जाने जग्गालाई टिचा थियो हामी लौ मेरो पौकोलाई चाहिँ कल्याण तीर्थक जन लोग्यो होला आज कल्याण मैसुरी ने पम्बा भनेको हो कि होइन कल्याण मित्र भनेको त्यो हो कि हामी आज शासनमा आज पाइला हाल्ने बित्तिकै हामीहरू टुङ्गो लगाउन थालेका व्यक्ति अहिले यी तिनवटा कटाइयो भने टुङ्गो भएका व्यक्ति बल्लको आधार है हामी अब मरेर कहाँ जान्छौँ अट्टिच्चा भन्न सकिन्छ कि सकिन्न टिकट पक्का काटेको काटी फिट टिकट बलियो काटेको व्यक्ति फिट अट्टिच्चा टिकट यो टिकट क्यान्सल बढ्दै बाहिरको टिकट काटेर बढ्दै
फ्लाइटहरू डिलिट होला, यो डिलिट हुँदैन। आएर गति बलियो भयो भगवान् दा, प्रथम श्रेणी फर्स्ट स्टेप भनेपछि केही धेरै गर्ने कुरा रहेछ। कतिवटा रहेछ? तिनवटा। किन भएको? तिनवटा रसी किन भएको? त्यताङ्ग होटेली मामाले ताङ्ग किन भएको? खण्डलाई ताबे खण्डलाई खण्ड जान्ने तायो चाहिँ अर्छ भन्छ। के अर्छ? दृष्टिको तायो चाहिँ पनि खण्ड जान्नाले भएको कि नजान्नाले? शील उजी गीत शङ्का पनि खण्ड कारण कार्य जान्नाले कि नजान्नाले? शीलबद्ध परमार्श धर्म मानेको पनि जान्नाले कि नजान्नाले? खण्ड नजान्नाले भएको। किन जान्नाले भएको? त्यसरी खण्ड जाने काम पास होइन, खण्ड जाने काम पास भयो कि भएन? अरू रहेका लोकहरू त छन्, अझै दसवटा रसी काट्ने मान्छेमा सातवटा रसी त रहेका छन् नि। ती रसी चाहिँ नै आस्ते आस्ते पातलो हुँदै जान्छ, काट्दै जान्छ ज्ञानले काट्ने। तर यो श्रेय नभइकन, अरे भगवान्ले यो स्वर्तपन्न नभइकन, एकै तठाइठ अरन्त भए तापनि स्वर्तपन्न नभइकन अरन्त हुने दस्तुर छैन। जस्तै हामी मुलाडाँ मुलाडाँ लिएर लिएर ठेटा ठेटाँबाट बल्ल हामी टेक्दो गए चाहिँ अठेरा नै पढेको छैन, म टेक्दो गरेर पढ्छु, टेक्दो चाउँदा गर्न हुन्छ? टेक्दो चाउँदो भन्न पाइन्छ? स्वर्तपन्न नभइकन अरहन्त भइँदैन। स्वर्तपन्न सदृगामी हुँदैन, सदृगामी अनागामी हुँदैन, अनागामी नभइकन अरहन्त भइँदैन। यी चारवटामा रस्ता छन्। यी चारवटामा तपाईँ हामीले फर्स्ट गर्नपर्ने नि के हो भन्दा स्वर्तपन्न। के हो स्वर्तपन्न? यति स्वर्तपन्न हुनको लागि हामीले के हटाउनु पर्यो भन्दा दृष्टि, इच्छा, शीलबद्ध परमार्श धर्म, यी तिनवटा। अब यी तिनवटा हटाउन भने तपाईँ हामीले दृष्टिलाई जान्ने पहिला कसरी भन्दा संज्ञा ज्ञानले, तेज्ञा ज्ञानले, मायाले, पहिला सुनेको ज्ञानले, के कारणले अहिले धर्म देशमा सुनेको संज्ञा ज्ञान, के ज्ञान? गुरुसँगबाट त्यसै सुनेको ज्ञानले हामीले हटाइयो भने दोस्रो भव सही छाया, द्वितीय भवालाई सही छाया। अब यो भवबाट अर्को भवको लागि त्यही छाडि, तर कति तक हुनुपर्छ भन्दा भगवान्ले पक्को बलियो जाने भएको हुनुपर्छ है। अब ए त्यसो भने त हामीले त दृष्टि हटायौँ त हामीले पञ्चखण्ड त जाने नि त, भूखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्यो मर्ने बेलामा। आइया आत दुख्यो भने, यता दुखेको नि, मलाई दुख्यो, पोल्यो, आमा मरेँ बाउ, अब त्यो मलाई स्वीकार भएन होइन। दुखेको आफूलाई हो कि खण्डलाई हो? भोगेको अरू हो कि वेदनाले हो? वेदनामा म छ त, ममा वेदना छ त, वेदना भनेको अरू हो कि स्वभाव हो? स्वभावको स्वभाव लो ती सित्तैयाँ जाने पाइँ पाइँ जाने ती कतै पनि तान्नेन भने त्यो व्यक्ति एकदम देवलोक जाने ग्यारेन्टी होइन भने मनुष्य लोकमा मनुष्य राम्रो कुलमा जन्मिन्छ। मिथ्या दृष्टिमा हुँदैन, अन्धोलुलो डङ्ग लङ्गडो हुनु पर्दैन, कत्रो अचुसीले हो कि होइन, ए दुहित व्यक्ति हुँदैन, भनेको नबुझ्ने खालके हुँदैन, लाटो गुहाँको भइँदैन। भनेपछि तपाईँ हामीले सुनेको ज्ञानले सुन्नको लागि हामी पहिला सुरु धर्म देशमा धेरै सुन्न परेको परेन। आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्दा सुन्दै, एक दिन सुन्यो, यो साल सुन्यो, आई साल सुन्दा सुन्दै तपाईँ हामीले खण्डलाई खण्ड बाहिर परमार्थको रूपमा, परमार्थ बाहिर परिज्ञप्तिलाई परिज्ञप्ति जानिन्छ कि जानेन? नजानिकन जाने चाहिँ गरियो भने त भित्रभित्र गुहिएको मुड हो, भित्रभित्र सडेको, बुझ्दै बुझ्दैन, पुरा शासनमा म जतिको कसले बुझे सर? हामीदेखि उहिलेदेखि हामी शासनमा आएका भन्यो तर छैन, शासनमा आएका चाहिँ उहिले हो तर भित्र भित्र छैन भने के भयो? भित्रभित्र भित्रभित्र खाएको मुडो ला, भित्रभित्र सडेको त बाहिर देखिँदैन नि, बाहिर त राम्रै हो कि जस्तो देखिन्छ, भित्र चाहिँ नि सडेको भइन्छ भने त्यो मुडो समुद्रमा पुग्छ कि तलै डुब्छ? त्यसमा तपाईँ हामी तलै डुब्ने कि समुद्रैमै पुग्ने हो? त्यसो भने भित्रभित्र नकुहाउने, भित्रभित्र नकुहाउने हो कि होइन? खण्डलाई राम्रो जान्न कोसिस गरियो भने त कुहिन्छ त, नजानेकोलाई जाने छैन, जानेकोलाई जाने छ, त्यो चाहिँ नि उजु बनाउनुपर्छ। शासनमा सोझोपना छैन भने कहिले पनि ज्ञान पाइँदैन। साजनमा एकदम एजिरा सै गाह्रो छ यहाँमा, न कोही कोही त नजाने पनि कुरो जाने झैँ गरी
अब जाने झैँ गरेको व्यक्तिलाई जान्ने मौका मिल्छ मिल्दैन नजानेको व्यक्तिलाई जान्ने मौका मिल्छ कि मिल्दैन मिल्छ भन्दै हैन त्यही भएर केही कुछ अलिकति जानेको मान्छेहरूलाई गुरुले सिकाउनु पर्यो भने कुनै विद्या पनि अलिकति जानेर आएछु भनेर सिकाउनु पर्यो भने त्यो व्यक्तिलाई पैसा धेरै टेस्ट लिन्छ फिस धेरै लिन्छ गिटार कहिले नबजाएको व्यक्तिलाई ए गिटार बजाछस् हजुर मैले त जान्दै जान्दिनँ ओके तँलाई अट्टा सिकाइदिन्छु 1,000 अर्को आउँछ जान्दछस् भन्दा अलिअलि ए ए माइना जी सी अलिअलि जानेछु भनेलाई तँलाई 2,000 अब गुरु मैले त अलिकति जाने थिएँ त त्यही जानेको हुनाले अब तँलाई 2,000 चाहिन्छ किन जाने चाहिँ गर्छ नि त उसले अब होइन त्यही भएर जाने झैँ झैँ नगर्नु होइन हाम्रो शासनमा धेरै जिनिस जाने झैँ गर्ने व्यक्ति धेरै छन् कि नजाने झैँ गर्ने धेरै छन् होइन होला तपाईँहरू त हुनुहुन्न है जस्तो त अलिकति जानेर जाने झैँ गरियो भने त भित्रभित्र सड्यो कि सडेन किन जान्ने मौका मिल्दैन मिल्दैन नि लो नपताए हेर्नुहोस् त विचार गर्नुहोस् त निधाएको व्यक्तिलाई उठाउन सजिलो हुन्छ कि निधाए झैँ गरेको व्यक्तिलाई उठाउन सजिलो हुन्छ निधा झैँ गरेकोलाई पानी खनाए पनि ऊ जा न नथापा झैँ गर्छ नि त होइन एकदम किन ऊ त निधा झैँ गरेको नि त उठ्न मन छैन उसलाई निधा झैँ गर्छ पानी खनाउँदा पनि पानी उहाँ भिजिसक्यो खपेर बस्छ नि पुरा साँच्चै निधाएको व्यक्तिलाई पानी गर्छ कि त जाग्छ कि जाग्दैन ए त्यही भएर निधा झैँ गरियो जाने झैँ गरियो भने त शासनमा बहुत अर्थारो कुरा आफूलाई धेरै हानि हुन्छ हो कि होइन त्यही भएर भगवान् धर्मसङ्घको शासनमा आई भगवान् धर्मसङ्घको शरण पर्छु भनेर आइसकेको व्यक्तिले जाने झैँ दिने नगर्ने अरे होइन त सुनेकै ज्ञानले दुठिया भवस नै छाडे हुन्छ भनेको सुनेको ज्ञानले हुने हुन्छ भने र त्यसमा पनि मेन पोइन्ट छ कसरी पक्को हुन्छ भनेको सुनेको ज्ञानले दुसो भवमा कसरी पक्को हुन्छ भन्दाखेरि अब मरेर उता जानको लागि पक्को हुने व्यक्ति अरे मरेर पक्को हुने व्यक्ति मर्न जान्नुभन्दा अगाडि रहन जान्नुपर्छ अरे ते बो तेता मेसा ऐ नेता माफीमा म्यामालो जा होइन साँच्चै सुनेर बलियो भएको व्यक्ति चाहिँ मर्न जान्ने कि जान्दैन तर त्यो मर्न जान्न पक्को कसरी हुन्छ भन्दा नेतामा बस्न जान्यो भने बस्न जान्दैन भने त सुनेको ज्ञानले त अलि त हो कि चाहिँ गऱ्यो साँच्चै मर्ने बेलामा आफूमा परेर आउँदा ऊ डगमगिन्छ हल्लिन्छ मन चित्त हल्लियो भने हल्लिएको मनले चित्तै नियति लोक हो उत्तिकै लोक अर्को लोक खडा गरिदिन्छ चित्तले चलाएको छ लोक लोक अलिक खडाएको छ अलिकति हल्लियो ला म त छैन भन्थे हो कि होइन नि खै म होइन भन्थे आखिरी दुख्ने त यस्तो रहेछ कता कोले पो आएर लैजाने हो कि ईश्वर आउने हो कि परमात्मा आउने भन्ने बित्तिकै कि विद्यादृष्टिले नरक पुरा कि पुराएन अपाय पुरा कि पुराएन मर्ने बेलामा हल्लिन्छ त्यो व्यक्तिमा आत्तिन्छ कालिन्छ उहाँले त्यही भएर रहन जान्नु भनेको के हो भन्दाखेरि रहन जान्नु भनेको हो र यो लोकमा रहन जानको लागि पहिला शरणगामी बलियो हुनुपर्छ दिठ शरणगामी हुनुपर्छ के शरणगामी हुनुपर्छ दिठ शरणगामी भनेको आफ्नै ज्ञानले देखेको शरणगामी हुन कोसिस गर्नुपर्छ हामी आज बुद्धको शरण जान्छौँ भनेको यत्तिकै ए बुद्धको शरण गएर हामीलाई लाभ लाभ राम्रो हुन्छ काम राम्रो मिल्छ दोकान बिक्री हुन्छ मलाई राम्रो राम्रो काम मिल्छ भनेर गएको हो त आज हामी बुद्धको शरण गएको नै अरूको शरण गएको ज्ञानको शरण गएको हो आफ्नो ज्ञान बनाउँछु भगवान्ले जस्तो ज्ञानको मार्ग बताउनु भएको छ त्यो ज्ञानको हाम त्यो ज्ञानलाई हामीले आज हामीले भगवान्लाई मानेको आज हामी ज्ञानको शरण जाने कसको शरण जाने ए ज्ञानको शरण जाने धर्मको शरण जान्छु भनेको व्यक्ति अरूको शरण गएको कि आफ्नो शरण गएको हो धर्म शरण गच्छामी भनेको अरूको शरण जाने कि आफ्नो शरण जाने त्यसरी अरूको मुख भनेको मान्ने कि आफूले भनेको मान्ने आफूको भनेको भने अरूले भनिन्छ कि आफूले अरूले भनिन्छ कि ज्ञानले भनिन्छ ए भगवान्लाई मानिसक्दा ज्ञानले भनिन्छ भने आफूले ज्ञानको आफ्नो ज्ञानले देखे अनुसार मान्नु अरे होइन भनेपछि कसको शरण जाने आफ्नो धर्मको शरण नै कसको शरण हो आफ्नो शरण हो कि होइन आएर त्यो बल पक्को हुन्छ आएर त्यो व्यक्ति बस्न रहन जानेको व्यक्ति थियो त अभि अहिले त यहाँ त बुद्धम शरण गच्छामि धम्मम शरण गच्छामि सङ्गम शरण गच्छामि घर बसि सबैको शरण गच्छामि उताको शरण पनि त्वामि आज मैले दिउँसोको देशना भनेको थिएँ नि र त्यो देशना त मैले जहिले पनि भन्छु एउटा कुनै पहिला पहिलाका व्यक्तिहरूले कुनै एउटा कुराहरूलाई पर्यायवाचक शब्दहरूले भनेर बताएका कुराहरू हुन्छन् तर त्यसैलाई हामीले चाहिँ अट्टी लिएर चाहिँ
मैले भन्दिन ओके आज तपाईँलाई तमेव माता च पिता तमेव तमेव बन्धु च सखा तमेव तमेव विद्या दर्विणम तमेव तमेव सर्वम मम देव देव संस्कृत छ कि छैन ए कति भनेर आएका हामीले त्यही भएर आमाको महत्त्व राखेर आमाको गुण उपकार बहु ठुलो छ बहु पकार भिखवे भगवान्ले घरिघरि छोरा हो आमाको गुण उपकार बहु ठुलो छ नि आमाको गुण उपकार त कति छ नौ महिना पेटमा राखेर जन्माइदिएर कचडा खानमा हाले पनि तिमीले तिर्न सक्दैनौ अलौटी हटाएर त्यहाँ अमेर हो टेन्सा भिर बेहोर हामीले चाहिँ नि सबै तपाईँ हो भन्दै देवी देउतालाई तमेव माता तपाईँ नै आमा तमेव पिता तपाईँ नै पिता बाउ भनी तपाईँ आमा पनि तपाईँ तमेव माता च पिता तमेव तमेव बन्धु बन्धु बान्धव भनेको आफन्ती पनि तपाईँ शाखा भनेको आफन्ती पनि तपाईँ तमेव विद्या विद्या पनि तपाईँ दर्विणम पैसा पनि तपाईँ सब मम देव देव मेरा देउता देवी भनेका पनि तपाईँ कसलाई भनेको आमालाई कसलाई भनेको आमा हो कि आमा भने पनि बाउ भने पनि यदि बाउ हुन भने आमाले बाउको जग्गामा काम गर्नु चाहिँ गर्नु न होइन जस्तै भयो भने त्यही भएर बढ्दै बाउ मरे छोरो छोराछोरी टुरा हुन्न आमा मरे टुरा हुन्छन् भनिसक्यो भने न ए आमा भनेको बाउको जग्गामा पनि बाउको काम गर्न सक्छ पिता भने पनि तपाईँ हुन्छ बाउ भने पनि आमा भने पनि तपाईँ हो तपाईँ हो विद्या विद्या भने पनि तपाईँ विद्या दिएको सर्वप्रथम दिएको त प्रथमको गुरु भने को हो आमा होइन पहिला ताते ताते चाचा नाना चिची पापा माम हाम कसले सिकाएको आमाले गुरुको हो त आमा त्यसो भने विद्या पहिला सुरु कसले दिएको आमाले यो शरीर अङ्ग राम्रोसँग नराखिदिएको हामीले पढ्न सकिन्थ्यो ए आज विद्या दिने भने आमा तपाईँ हुनुहुन्छ तमेव दर्विणम पैसा भने तपाईँ हो पैसा छैन आमा हुनुहुन्छ जसरी पनि पाल्नुहुन्छ कि पाल्नुहुन्न विद्या धन पनि तपाईँ नै तमेव विद्या दर्विणम तमेव दर्विणम भनेको पैसा पैसा भने तपाईँ सबै देव देवता भनेको पनि तपाईँ जति दुर्गा देवता भन्दा नजिकको शरीर रक्षक देवता त को हो आमा यो शरीरले हमेसा रक्षा गरेर ल्याएको कोले आमा भनेर तिन साह्रै गरेको त्यही भएर आमा भनेर तपाईँ हामीले महत्त्व राखेर कुनै कुरालाई पनि ए संसारमा पैसा चाहिन्छ है पैसा नभए त केही पनि पाइलट डक्दैन एउटा गाडीको साइकल चक्का अलिकति पनि घुर्किन्न पैसाले घुर्किन्छ कि घुर्किन्न केले घुर्केको पैसोले भनेर महत्त्व दिएर पैसालाई लक्ष्मी हुन्छ भनेर लक्ष्मी माता पैसा घर भए भए घरमा लक्ष्मी हुन्छ कि हुन्न लक्ष्मी हुन्छ कि हुन्न ए एमा चेत्तै एसी रे तिरिसी रे छ आएर हो पैसा छ भने घरमा मेलचाल पनि हुन्छ पैसा छैन भने दुई दम्पतिको लडाइँ पनि हुन्छ होइन त होइन त्यहाँ जहाँनिर त्यो पैसालाई त्यो लक्ष्मी हुन्छ भन्दा उसलाई लक्ष्मी भन्यो त्यसो भने पैसा चाहिँ के गर्नु भन्दा कमाउनु हो पैसा के गर्ने माग्ने हो कि कमाउने अहिले हामी पैसा त कसले कमाउने हो कमाएर घरमा लक्ष्मी छ हुन्छ कि हुन्न आज हेर्नुहोस् त कति लक्षण हुन्छ घरमा छोरी मान्छे हुने पनि ए पानीमा हन्डीमा पानी खाली हुँदैन घर साफ सफाई कलशबाट लिएर भगवान् थान टक्क छोरी मान्छेहरू राख्छन् छोरी भनेको एउटा रत्न हो लक्षण हो भनेर भनेको चेत्तै सिरा हो बेहोरा त्यसलाई भनेर मातामा टेन्सारेर आमा भनेर टेन्सारे गरेर लक्ष्मी माता भनेकोलाई लक्ष्मीलाई चाहिँ हामी पैसा खोज्न होइन कि पुज्न पुग्यौँ लक्ष्मीलाई मान्न पुग्यौँ हामी लक्ष्मीलाई मान्ने कि खोज्ने तपाईँ यहाँ के खोज्न आउनुभएको लक्ष्मी खोज्न के खोज्न आउनुभएको अहिले चाहिँ तपाईँ पहिला पहिला हामी के गर्थ्यौँ लक्ष्मी मान्थ्यौँ अहिले के गर्न आएका लक्ष्मी खोज्न आएका विद्या भने घोकन्त विद्या विद्या के गर्नुपर्छ घोक्नुपर्छ घोक्नु पऱ्यो सिक्नु पऱ्यो जानिन्छ कि जानिन्न आमा भनेको नि किन भन्दा विद्या छ भने कुनै जग्गा भोको मरिँदैन भनेर आमा हो टिन साबिर विद्या भनेर विद्या भन्नु भारती भन्नु लक्ष्मी भन्नु सरस्वती भन्नु कुमुदिनी भन्नु विद्याका नामहरू विद्या भनेको कुनै आकार हुन्छ त हुँदैन तर त्यसलाई सरस्वती माता लो टेन्सा तर हामी लो साँच्चै नै सरस्वतीले विद्या दिने भए त हामी इन्डियामा आउँदाखेरि
दस क्लास का स्कूलहरूले स्टुडेन्टहरूले गएर सरस्वती मलाई विद्या दिनु म भोलि साम गए पास हुँ भनेर नपढिकन राधो सुतेर भोलि गर्न साम गए फेरि गर्ने आउला पढ्न पर्छ कि पर्दैन अझ निन्द्र लाग्छ भनेर खट्टा छेउमा राखेर खट्टा खाइखाई खुर्सानी खाइखाई पिरो खाइखाई पढ्न रातभरि घोक्यो घोक्यो त्यहाँबाट पास भयो भने कसले दियो अरे सरस्वती दिएको त कसले हो आफूले कसले हो ए आफूले मान्ने आफूले गर्ने ठाउँमा अर्कालाई मान्न पुग्यो उल्टो भगी भएन ए त्यही भएर हो त्यो महत्त्व राखेर आज पृथ्वीमा हामी बसेका छौँ पृथ्वी भनेको माटो कति काम लाग्छ माटोले कति सहन्छ पृथ्वीमै हामी बसेको हुनाले यो आधार लिने चिज भन्दा पृथ्वी माता भनेर टेन्सारा पानी भनेको कुरा पानी नभए पानीको प्राण एकै दिन भनिन्छ किन पानी नखाए मरिन्छ कि मरिन्न सात दिन भनिन्छ होइन भोजन आहार सात दिन आहार र भोजन भन्दा आहार पनि पानी पारा कबलिकाहरू आहारो आहारमा पानी पनि छ हुनाले सात दिन खाइएन भने मरिन्छ कि मरिन्न त्यही भएर त्यसलाई टेन्सा भिर गङ्गे माता गङ्गा माता सरस्वती माता लक्ष्मी माता के पृथ्वी माता धरती माता गाईसँग दुध खान पाउँछ भनेर गौ माता भनेर टेन्साले गरे तर आफ्नै अड्डीका जुन मान्न पर्ने आफ्नै आमाले नै बोबा यता आमाको महत्त्व मान्ने तर आखिरी आफ्नै आमालाई चाहिँ कहाँ हो शासन बाहिर कति डर लाग्दछ होइन अहिले नेपालतिर जानुहोस् हेर्नुहोस् त बर्मामै गएर हेर्नुहोस् त कोही कोहीले आफ्नै एउटा आमालाई त व्रतै भोकै बस्नु अरे आमा भएर पाल्नु अरे त्यो व्यक्ति कहिले पनि दुःखी हुन्न इध लोक हो पेच लोक हो पम्बोद्धति अरे यो लोकमा पनि सुख हुन्छ भने परलोकमा भने रमाउँछ त्यो व्यक्ति अरे आमाबाउलाई सेवा गरेर आमाबाउलाई खिलाइ पिलाइ गरेर भोको बसेको व्यक्ति दुःखी हुन्छ भन्ने दस्तुर छैन भगवान्को नै हटाएर भने आमाको त्यो महत्त्व नजानेर अहिले आमा तलाई आमालाई पनि नहेर्ने व्यक्तिहरू संसारमा छन् कि छैनन् बाङ्कमा कि संसारमा हो संसार यहाँ हो त कति मुख बार्नेहरू कति हुन्छन् कति मुख बार्नेहरू त आमासँग हामी कहिले आमाले चाहिँ हेर्नु आमा दुःख पर्दा हामीले हेरेका कति पैसा पठाएको थियौँ अहिले त आमा त हामीसँग बोल्दैन बोल्नु न आमाले त हामीलाई पैसा पनि फेरि दिनु भएन भनेर बोल्दिनँ जा भनेर आमासँग मुख बार्ने छन् कि छैनन् यहाँ हो कि फुकेटमा हो ए फतेमा होइन मिचिनामा छन् कि छैन ए हो त परिवार बाँचो शब्दलाई नबुझ्दाखेरि तपाईँ हामीले उल्टो लियो भने हो कि होइन उल्टो लियो भने शरण गल्ती भयो कि भएन भगवान्ले त कर्म ज्ञान हुरिय मनुष्य लोकमा प्रयोग गर्ने कुरा कर्म ज्ञान हुरिया कान्या हुरिया त मान्छेमा अधिका सिया यो लोकमा तपाईँ हामीले गर्ने कर्म ज्ञान हुरिय हामी उभोजीवीहरू देउता लोकका देवलोकमा त्यो चाहिन्न पुण्यजीवी हुनु हामी पनि मरेर गयौँ भने पुण्यजीवी थियो त हामी किन पुण्यले मिलेको फल मजाले बसेर भोग गर्ने ठाउँ त्यसलाई पुण्यजीवी भनिन्छ हामी जाने उभोजीवी पुण्यले मात्रै हुँदैन पुण्य गर्न कर्म ज्ञान उरिया कान यहाँ उरिया भन्नुहोस् त्यसो भने कर्मलाई मात्रै सबै पङ्छार गरेर पनि त्यही भएर पहिलाका बुढाका बुढापाकाहरूले उखान गर्थे नि भाग्यमा छ भनेर डोकोमा गाई दुएर अडिन्न दुध भन्थे हो कि होइन ए आएर काङ्गो बेन आकुलो म्या काङको साथमा के हुनुपर्छ न्यान यहाँ भनेको अरू कि ज्ञान हो ए कर्म पनि छ ज्ञान पनि छ ढामे ढिदामी अब ढि कर्म ज्ञानले मात्रै हुने होरियासीमा के हुनुपर्छ हुरिया भनेको अरू हो कि ताकत हो ताकत भनेको अरू हो कि कोसिस हो मेरो त कर्ममा छ ज्ञानमा छ भनेर ढुक्कै बसेर बिस्तारमा सुत्ने पनि भात आएर कसले देवीले खिलाइन्छन् देउताले खिलाउँछन् कसले हुरिया गरेर खानुपर्छ ए ए आफै खानको लागि ज्ञान चाहिन्छ कि चाहिन्न ए मेरो कर्ममा मिलेको भात भनेर नाकामा कोजारिन्छ त कहाँ कोजारिन्छ मुखमा होइन त अन्त कर्ममै छैन भने नि ज्ञान र हुरिया पनि केही लाग्दैन होइन आज कान्या उरियालाई तिनवटा मिलाइयो भने यो शासनमा चाहिँ नै यिनै कुरा प्रयोग गरिएन भने हामी शरण गल्ती हुन्छ
शरण गरेर बल्दी भयो भने हामी बस्न जानेको व्यक्ति भाइ हो कि रहन जानेको व्यक्ति भाइ कि नजानेको व्यक्ति भाइ हो? त्यसैले हामी रहने केले कर्म ज्ञान गुरिय काङ्गुले यौँची हामी कर्मलाई पनि विश्वास ज्ञानमा पनि विश्वास गुरियमा पनि विश्वास त्यही भएर कोसिस पनि गर्नुपर्छ कि गर्दैन? कर्म छ भने घरमा बसेर हुँदैन, मेरो ज्ञान त छँदैछ भने ढुक्क परेर बसेर पनि काम गर्नुपर्छ कि गर्दैन? ए काम छ कर्म काम भनेको गर्नुपर्छ, काम गर्ने कोसिस गर्ने ज्ञान लगाउने ज्ञान जाने लगाउने कर्म गर्ने कोसिस गर्ने भने नि तपाईँ हामी जाने भयो भने त्यो व्यक्ति रहन जानेको व्यक्ति भयो भने भगवान्को शरण परेको ज्ञानको शरण धर्मको शरण भनेको आफ्नो शरण हो किन सङ्घको शरण भनेको भगवान्का ज्ञानलाई आज सम्हालेर राख्ने ओले सङ्घले सङ्घहरू हुनुहुन्छ त आज शासन छ भनेर लोकमा लिइन्छ कि लिइन्न? जब भगवान्को सङ्घहरू हराउँदै गयो भने शासन भने के हुँदै जान्छ? लोक जान्छ, लोक हुन गयो भने लोकमा अघि चाहिँ कान यहाँ होरियातिर नलागेर मान्छेहरू आफ्नो भाउँतोमा लागेर मान्छेले फल्लाले दिन्छ यसले दिन्छ उसले दिन्छ भन्दाखेरि सबै मिथ्या दृष्टि जति सबै कहाँ जम्मा हुन्छ? मनमा जम्मा भएपछि अपायको बाटो बन्द भयो कि खुल्यो? त्यसरी अहिले अपायको बाटो बन्द गर्न टुङ्गो लगाउन मौका मिलेछ कि मिले छैन? ए हो यो टुङ्गो लगाउन व्यक्तिले आफू के हुनुपर्छ भन्दा रहन जानेको व्यक्ति भयो लोकमा अहिले बस्न जाने हो यो बस्न कर्म ज्ञान उरियो छ भने जुनै देशमा गएर बसे पनि आफ्नो लागि केही टेन्सन छ त कुनै साथी ए हाम्रो त कोही पनि छैन म एक्लो भएँ भन्ने पनि छैन पहिला पहिला त के भन्थ्यो हाम्रो बर्मामा थाइल्यान्ड गए पनि सबै मान्छे बिग्रिन्छन् भन्थ्यो अहिले जति थाइल्यान्ड आउँछन् सबै सप्रेका बर्माका बिग्रिन थाले हौ त्यहाँ म त बर्माको होइन पहिला हामीले त्यही भनेको थाइल्यान्ड गए त सबै देखेकै थिएन थाइल्यान्ड गए सबै बिग्रिन्छन् कान्या उरिया सिंह कहीँ पनि अहिले धर्म मान्दै गयो धर्म बुझ्दै गयो भने मान्छे बुद्धतिर लगाएर के भयो खप्पडी भयो भन्छ अहिले भगवान्को शरण पर्नु नै कर्म ज्ञान उरिया भगवान्ले अरूले बताउनु भएको भगवान्ले बताउनु भएको कर्म ज्ञान उरियो छ भने कसैकोसँग डकमगाउनु पर्छ त हल्लिनै पर्दैन तपाईँ जे जान्छु न इस्लाम देशमा गए पनि केही फरक पर्दैन बुद्धिजिम देशमा गए पनि केही फरक पर्दैन हिन्दुजिम देशमा गए पनि केही फरक पर्दैन पक्कु भयो रहन जानेको व्यक्ति भइयो कि भइएन केले रहन्छ कर्म ज्ञान गुरी पौधी त यसलाई भनिन्छ शरणगामी बलियो व्यक्ति भगवान् धर्मसँग कर्म कर्मको फलमा विश्वास भएर बलियो अडिएको व्यक्ति फिर भाइ भन्न त यहाँ त बुद्धम शरणम गच्छामि धम्मम शरणम गच्छामि सङ्गम शरणम गच्छामि बिके रेस्टुरेन्टमा खेलाएको मजाले नास्ता पानी खाने त्यहाँबाट पछिबाट टाटा गर्दै जाने शुद्ध शरणगामी भयो योपालि नै आज बुद्धम शरण गच्छामी अर्को पालि पनि आज बुद्धम शरण गच्छामी अर्को पालि पनि आज बुद्धम शरण गच्छामी देसाना पनि भ्याइने त्यहाँबाट नास्ता पनि खाने टाटा गर्ने जाने घर बसी पर्वतको शरण पनि जाने रुखको शरण पनि जाने नाला खोलाको शरण जाने एउटो बुटोमा केही छेक ट्वाङ पर्न हुन्न त्यो पनि शरण जाने भनेपछि त बस्न जानेको व्यक्ति भयो कि नजानेको व्यक्ति भयो त्यो टुङ्गो लगाउन लगाउने व्यक्ति भयो कि नलगाउने व्यक्ति भयो ए तपाईँहरू अबदेखि के गर्ने व्यक्ति भयो टुङ्गो लगाउने होइन भगवान्ले ढा कर्मै छ हामी कर्मै छ भनेको असिनलाई श्रेणी टु श्रेणी स्टेप बाई स्टेप एउटा गृहस्थीले जान्नपर्ने कति सजिलो विधि नियमले बताइदिएकोलाई पनि तर मनमा चाहिँ हो कि होइन भन्यो भने फेरि एउटा रसी बाँधिहाल्छ यसलाई चाहिँ पक्को हुनको लागि त्यही भएर देशना धेरै सुन्नु जति सुन्दै गयो उति पक्को भइन्छ पक्को भयो भने जसको घरमा काम गरे पनि फरक ए कलमाको घरमा काम गरेछ भने फरक पर्दैन कल्लाको घर काम गरे पनि फरक पर्दैन पर्छ त्यो जान्दिनँ भने जति बुद्धिजीको घरमै काम गरे पनि भगि भएन बस्न त जान्दिनँ अहिले यसमा कसैको शरण पर्नु भन्ने छ त ज्ञानको शरण आफ्नो शरण सङ्घको शरण सङ्घ पनि अरूको शरण हो कि ज्ञानको शरण हो यिनीहरूलाई भगवान्को ज्ञानलाई सम्हालेर राख्ने व्यक्तिहरू मात्रै आज शासन हुँदा मात्रै यिनीहरूले सुन्न पाइन्छ शासन लोप हुँदाखेरि यिनी कुरा कहिले देख्न पनि पाइँदैन भनेपछि त्यही भएर कतिपय व्यक्तिहरू नजाने त होइन सबै त राम्रो थियो फेरि किन पुङ्गी भएका होला नि कस्तो देख्न नसक्यो त्यही भएर मैले भन्छु भगवान् पहिला पहिला जन्ममा धेरै भावमा हो यस्तो पहेँलो फुल
भगवान में पूजा नगर का व्यक्ति फौजी देखना सकते ते भर पहले फूल धीरे भगवान दान कर कोशिश कर बुझ्नुभनी भगवान को देशना में एवं देशना आँच नहीं कणिकार भूस फूल पहेलो कणिकार फूल उत्तर श्रावण कुमार ने भव भव सम तिमस कल्प अरे 30,000 कल्प अगाड़ी एवटे तीनटा कणिकाल फूल ने पूजा करे हुना भगवान चिन्यो ठालो यो भव में भगवान देखने बितीक आचिन्यो द्वारा आज भगवान देखने बितीक पूरा प्रीति भर आए वहाँ मरना माथि झुन्नाई रहेका छन् भगवान टक्का आएर छोरा हेर दुख पर्दा आत्तिन हुँदैन सुख पर्दा मात्तिन हुँदैन ल झुन्नाएर वहाँ तर घोचे छन् नि सानै श्रावणले मार्न रेडी भइरहेका लागि भगवान आएर त्यो भगवानको पहेँलो चिबर देख्दाखेरि कति प्रीति आयो ती घोचेका सबै दुःख वेदना त कहाँ लिएर फेके जस्तो भयो एकदम प्रीति भएको जानेर भगवान्ले छोरा यतिमा नअल्झ्यौ नि त्यो प्रीति भनेको असाठो नै रहेछ है बदला हालिदिएको चित्त हो नि अघि दुःख वेदना थियो अहिले तिमीलाई सुख वेदना भइरहेको छ नि त्यसलाई पनि राम्रो हेरेर त त्यो पनि अनित्य आउँछ एकमा विपसेना भगवान्ले कर्मस्थान दिने बित्तिकै अरे विपतना सिलाएर नि हान्डा थितुवा र बानेको रसी सबै खुलेर घाउ छन्छ वा र उडेर गएर टक्क भगवान्मा बित्तिकै भगवान् आजभन्दा 30,000 वर्ष कल्प अगाडि मैले कडिकार फुल्ने सम्मा सम्बुद्ध भगवान् उत्पन्न भएको समय कुनै बुद्ध भगवान्लाई मैले कडिकार फुल्ले म ऋषि मुनि भएको समयमा मैले पूजा गरेको हुनाले आज भगवान्लाई देख्ने बित्तिकै मलाई एकदम प्रीति श्रद्धा भएर आज म आज अर्हन्त भएको 7 वर्षमा सबैको पूजनीय भएको पनि म आज यही श्रद्धाले हो कसले हो श्रद्धाले श्रद्धा विश्वास भने त्यही भगवान्ले श्रद्धाय तर दि श्रद्धा यदि भगवान्मा जगाउन सकिए छैन भने त्यो व्यक्तिले ज्ञान कहिले पनि पाइँदैन हो कि श्रद्धा भनेको पहिला श्रेणी यिनी कुरामा विश्वास राख्नु नै अरू हो कि श्रद्धा हो है यदि श्रद्धा हुनुको लागि मान्छेले फौजी कति देखेर श्रद्धा नै भएन भने पुङ्गी किन चाहियो ध्यान बसे हुन्छ त छैन भगवान् उत्पन्न हुनै त पर्ने थिएन भगवान् उत्पन्न हुँदा नि ध्यान बस्ने व्यक्ति थिए त थिए कि थिएनन् शिलपान गर्ने व्यक्ति थिए कि थिएनन् थिए सिल भने अघि बढ्छ शिलबत्तहरू थुप्रै थिए अहिले पनि त सिल बाहिरको सिलहरू हेर्ने भने त्यही भएर अघि तपाईँहरूले माग्दाखेरि 30 शरणै न सह पञ्चशिलाम याच हामी 30 शरणको सहित हामीलाई दिनुहोस् भन्थे हामीले 30 शरण सहित सिललाई हामीले पाउन गर्छौँ सर भगवान्ले अचुसी हठाएर 30 शरणको हामी सिललाई भनेको भगवान्को धर्मको सङ्घको शरण परेको सिल र बाहिरको सिल मिल्दैन बाहिरको सिल चाहिँ नि खाए पाप लाग्छ मारे पाप लाग्दैन सर टिका निफी त होइन निका टिप्सिने तपाईँ हामीले मारे पाप लाग्छ कि लाग्दैन खाए पाप लाग्छ ए पहिला नमारिकन खानुहुन्छ कि मारेर खाने हो पहिला मार्ने हो कि पिछे मार्ने हो पहिला मार्ने कि पहिला खाने हो पहिला मार्ने कि पहिला खाने नमारिकन जिन्दै त खानु नहोला नि पहिला मार्ने कि पहिला खाने मार्दाखेरि पाप लाग्छ कि लाग्दैन बाहिर जाने मासु खाए पाप लाग्छ भन्दाखेरि नमान्ने कहाँ भाथी त है टेप्यो पहिला मार्ने हो कि पहिला खाने हो त्यसो भने अहिले यहाँ खानीलाई के भइरहेछ खाए पाप लाग्छ खाए मा पूजा गरे पूजा गरे लाग्दैन पूजा गरे खाए तिदन्ने अर्कालाई भनिन्छ उल्टे आफू छड्के शरणगामी स्थिति लकुहारा ए बाबु मैले त कहिले पनि मारेको छैन जुम्रो पनि मारेको छैन भुसुनु पनि मारेको छैन तर आज पाहुना आएछ नि त एउटा कुखुरो बनाइदिए ढापिन्सी लाठी त आए नमारेको ठिकै हो नि मारिदिए त बनाइदिए त अराइ अराइएन लागि लागेन ए एउटा शासनमा हुँदैन त्यो चाहिँ भगवान्ले खुसी पनि नहुनु म अर्कालाई अराउन पनि नअराउनु आफूले स्वयं पनि नगर्नु धातृशरणको सहित शिव सर आज त्यसो भने भगवान् धर्म सङ्घको शरणै परेन भने सङ्घ नमान्ने व्यक्तिले धर्म पनि जान्दैन धर्म नजान्ने मान्छेले भगवान् पनि चिन्दैन शरणगामी कहिले भन्छ भन्दा शासन हुँदा मात्रै हुन पाइन्छ अघि विषय भावमा कुनै कल्पमा भगवान् उत्पन्न नभएको समयमा जति नै शरणगामी हुन्छु भनेर भन्नु पाइन्छ त अहिले भिक्षुनीहरू उपासिकाहरू म भिक्षुनी हुन्छु चाहिँ लोभ्य
चाहिँ दुलो अकोलम त्यागी भएर जाएर जीवन लाएर बस्नुहोस् भिक्षुनीमा फिबु भानुमा फिले भिक्षुनी शासन हराएको भिक्षु शासन हराएको होला अब नयाँ स्टेप टु भगवान् उत्पन्न नभइकन अरूले साल हो मेयाबु दस्तुर मेसी शिलवती फिमे सयाले रेसिरे भिक्षुनीमा फिबु भिक्षुनीको नियम छ झन् धेरै ठुलो नियम छ हाम्रो 227 सम्म 300 भिक्षुनीका नियम हो त्यसमा चाहिँ भिक्षुरको हमेसा ओभार हुनुपर्छ भिक्षुरको बिहारदेखि मन्नी मवेमा बिहार हुनुपर्छ दूरमा हुनु हुँदैन नजिकमा पनि हुनु हुँदैन नजिकमा भयो भने सर्ट हुन्छ दूरमा भयो भने अरूले सर्ट गर्छ हो कि होइन दुःख हुन्छ नि त छोरी मान्छे मान्छे अब ला भनेर हेप्छन् कि हेप्दैन ए अरे हेप्छन् भनेर भगवान्ले डाडी चोटे मिमी र जोठारा आज मैले गौतमी मातालाई मैले शासन त दिएँ अरे छोरा आनन्द शासन चिरस्थायी त रहँदैन है देखेले म चाहन्छु भगवान् तिलो तिन बाली माग्दा पनि भगवान्ले दिनुभएको होइन नि आनन्दको असब काउन्डो सब ठाक्षता काउन्डोरा भगवान् छोरी मान्छेले साँच्चै आचरण गरेर भिक्षुनीबाट आचरण गरेर ज्ञान पाउँछन् पाउँदैन भन्दा त भगवान्ले पाउँछन् छोरा पाउँछन् भने त्यसो भने उपासिका अबला नारी जाति उपासिकाहरूले पनि शासनमा आएर भिक्षुनी भएर ज्ञान पाउँछन् भने आज मातालाई त हेर्नुहोस् त तपाईँकी आफूलाई तपाईँलाई जन्म दिने आमा जाने स्वर्गरोहण भएर गइसकेपछि आफ्नो दूत नन्दकुमार भाइलाई आफ्नो छोरालाई आफ्नो अर्को दाइ आमालाई दिएर तपाईँको तपाईँलाई मिठो दुध खुवाएर हुर्काउनु भएको गुण त ठुलो छ नि भगवान् दिदिहाल्नुहोस् न लु बिहोरा भनेपछि त भगवान् अब कतै उम्किन पाउनु भयो तर दिन्छु भन्दै जो गर तिम्रो मातालाई गर भन उपासिकालाई गर भन दिन त दिन्छु गरुड धर्म पालन गर्न सक्छन् भने म दिन्छु नभए शासनमा ठुलो अपराध आइपुग्छ भगवान् के पालन गर्नुपर्छ म गएर भनिदिन्छु भन्दा आठ प्रकारको बताइदिनु भगवान्ले आज भिक्षुनी लगाएर 25 बर्ष बाँच्ने किन नहोस् अरे नसेङ्गा बासिनेपछि आज लागेको नयाँ भिक्षु हो भने एकै वर्ष पनि भएको छ भने भिक्षुनीले गएर वन्दना गर्नुपर्छ थापिएर हमेसा भिक्षुहरूको अवाडा लिएर ओवाद लिएर काम गर्नुपर्छ बिहार जाने दूर दूरमा बनाउन जङ्गलमा बनाएर बस्न पाइँदैन अरूले अत्याचार गर्छन् होइन नजिकमा पनि हुँदैन ठिक्क ठाउँमा बसेर एकदम यसरी आसपासमा लेनदेन गरेर यसरी चाहिँ नि शासनलाई लिएर जाने पनि म दिन्छु भन्दा भगवान्ले बताएका गरुड धर्म मात्रै होइन हजारौँ हजारौँ बताए पनि म पालन गर्न तयारी छु भनेर माताको उहाँको धेरै दया करुणाले गर्दा उहाँकोले गर्दाखेरि आज भिक्षुनी शासन भगवान् पालन मिलेको थियो तर हराएर गयो अब फेरि भिक्षुनी शासन हुन्छ भन्न पाइँदैन नि पाइन्छ त ए पाइँदैन एरारिया किन भन्दा शासन भन्ने कुरा भगवान् उत्पन्न नभएको समयमा चाहिँ यतिकै लौलोमै आउँछ अहिले आज भिक्षुसँग हामी मान्दा पाएको सडक हामी हुन पाएको त भगवान् उत्पन्न भएको कल्प पनि भएको हुनाले र हामी पनि शासनमा चाहिँ नै श्रद्धा भएर आज आएको हुनाले संयोग जुटेको ठुलो मौका मिल्दा पनि शरणगामी नभइकन मऱ्यो भने कत्रो ठुलो हानि छ यो शरणगामीले तपाईँ हामीलाई केही बिगार्छ अच्छा शरणगामी भएर अरू देवता रिसाउँछन् भन्ने पनि छैन देवी रिसाउँछन् भन्ने पनि कसरी शराब्छन् भन्ने पनि जति शासनमा आयो उति देवी देवताले रक्षा गर्छ होइन भगवान्ले इन्द्रले त म हमेसा तपाईँलाई भन्छु इन्द्रले त कति कुरा हेर मातली देवता र मेरा सारथी सुन अरे मैले मनुष्य लोकलाई दिनको दुई पाली ढोक गरेको त्यत्तिकै होइन अरे भगवान्को शासन छ भगवान्को शासन हुँदाखेरि ये गहट्ठा पुण्यकारा शीलवन्त उपासका अरे गृहस्थीमा बसे भने पुण्य कर्म धेरै गर्छन् अरे शासनमा पुण्य यो हो पाप यो हो भनेर जानेर पुण्य कर्म गर्न जान्यो कि जानिएन ए पुण्य कर्म गर्ने व्यक्ति मनुष्य लोकमा छन् अरे गृहस्थी भए पनि अरे घरबारमै बसे भने किन नगरौँ अरे ठिकै छ बालबच्चा जति नै जन्माएर जति नै पढाइ लेखाइ गरेर गृहस्थी काम गरेर भए पनि पुण्यकारा पुण्य धेरै गर्छन् भने अरे गृहस्थीमै भए तापनि पुण्य काम गर्ने व्यक्ति छन् अरे शिलवन्त उपासका शिलवान उपासक उपासिकाहरू छन् अरे तपाईँ हामी सिल लिइन्छ कि लिइन्न सकेसम्म त सिल त पालन गर्न खोजिन्छ कि खोजिन्न एक दुईवटा बिग्रेमा चारवटामा एउटै रक्सी खाइन्छन् एउटै बिग्रे चारवटा त रहन्छन् नि ठगी हालिहाल्छन् दुईवटा गर्छन् तिनवटा त रहन्छन् नि होइन साँचो तै पनि सकेसम्म त नबिग्रिनलाई कोसिस त गर्छौँ कि गर्दैनौँ ए गरिन्छ भने त्यस्ता शिलवानहरू व्यक्ति पनि शासनमा कहिले कहिले अष्टशील पनि लिएर बसिन्छ कि बसिन्न त्यस्ता शिलवान व्यक्तिहरू छन् मनुष्य लोकमा अरे उपासक उपासिका छन् अरे उपासक उपासिका भनेको भगवान्को शासन हुँदा मात्रै भन्न पाइन्छ तपाईँहरूले उपासक उपासिका हुनु पाउनुभएको भगवान् शासन भएर उपासक उपासिका भने के हो भन्दाखेरि अति उत्तम आचरणमा बस्ने मौका मिलेको हुनाले
जो भगवान यो च बुद्धम च धम्मम च शरणम संगम च शरणम गदो जो भगवान धर्म संघको शरण बस्छ त्यो चाहिँ छोरो मान्छे हो भने उपासक छोरी मान्छे हो भने उपासिका कसको शरण जाने भगवानको धर्मको संघको शरण पर्ने उपासक उपासिकाहरू छन् अरे अहिले त हामीले जसलाई देखेँ नि उपासक उपासिका बाहिरको भए पनि उपासक उपासिका आलु म भुल अरे भगवान्ले चाहिँ नि भगवान्लाई सोधेछ नि महानाम भन्ने दाजु भगवान्कै टाउको दाजुले महानाम राजा हुनुहुन्थ्यो उहाँ पनि साक्य गुल्का नै हुनुहुन्थ्यो भगवान् उपासक उपासक हो उपासिका दि उच्च दि अरे भगवान्ले उपासक उपासिका कस्ता व्यक्तिलाई उपासक उपासिका भन्नुहुन्थ्यो यो च बुद्धम शरणम गतो यो धम्मम शरणम गतो यो सङ्गम शरणम गतो उपासक हो उपासिका हो ती अरे भगवान्ले सिसिले हँ ज्ञानको शरण बुद्धको शरण पर्छ भगवान्ले आज ज्ञानका कुरा बताउनु भएको सर्वनियुक्त ज्ञानलाई जसले मान्छ विश्वास राख्छ जसले धर्म भनेको बाहिर छैन आफ्नो शरीरमा छ आफ्नो विश्वास राख्छ धर्मको शरण पर्छ होइन जसले शासन सम्हाल्ने सङ्घहरूले हो भने सङ्घको शरण पर्छ भने त्यो व्यक्ति छोरो मान्छे हो भने उपासक छोरी मान्छे उपासिका हो त्यस्ता व्यक्ति मनुष्य लोकमा छन् अरे धम्मे न दारम बोसन्ति माता पिताको गुण जानेर न्यायपूर्वकले आफ्ना आमा बाबालाई गरेर खिलाउँछन् छोराछोरीलाई गरेर खिलाउँछन् आमा बाबालाई सेवा गर्ने व्यक्ति छन् अरे संसारमा हो कि होइन आज हामीले आमा बाबाको गुण जान्यो भने व्रत यहाँ नखाएर भने आमालाई ए योपालि त आमालाई यति पैसा पठाइदिन्छु बाबुलाई यति पठाइन्छ पठाइन्न नपठाइ पठाउँछु भन्नुहोस् न पठाइन्छ कि पठाइन्न पठाइन्छ पठाउनु त भएछ अरे बर्मागाल त भन्छन् नि भन्दैछ हामीलाई हेलो गर्दाखेरि पैसा त हालिदिन्छन् कहिले कहिले त दङ लाउँछन् के दङ लाउँछन् भन्दा ए त्यहाँ सोभाग भन्दैजी आउनुहोस् बिहारमा जानु है भन्छन् हामी त पुग्नु जाउँ जान्नौँ भन्दा पैसा पठाइदिन्नौँ भन्छन् अरे मिजी नाखाले फेरि कति सोझा बाबुआमा पनि सबै भएको कुरालाई भन्छन् नि त उनी त्यहाँबाट के भन्नुभयो त भन्दा लो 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 पठा पठा जान्छौँ कि जान्छौँ भन्दा हामी आएका त यहाँ त स्वर्गलोक जस्तो रहेछ कति राम्रो कुरा प्रवचन गर्नु रहेछ नि अन्त हामी आइराख्न मन लाग्छ भने एक पालि आउँछन् दुई पालि आउँछन् तिन पालि त्यहाँबाट हर आउँछन् अलिअलि न मेला लाग्दा आउँछन् उपास उपासीको अस्ति नै त कहाँ जानु फेरि हर आउनु भएन त भनेको त आउनु त मन लाग्छ के गर्ने छेउ छेउ खाले यो बुढेसकालमा के बुद्धि मासिएको भन्छ हो किन धम्मे न दारम पोसन्ति दारम भनेको आफ्ना छोरा छोरी श्रीमान श्रीमती आफ्नो घर परिवारलाई जसले राम्रो पढाइ लेखाइ गराउँछ होइन पाल्छ पोषण गर्छ आमा बाउको सेवा गर्ने व्यक्ति छन् र मैले तम नमसामी मातले हे मातली देउता मैले मनुष्य लोकमा दिनको दुई दुई पाली ढोक्छु अरे इन्द्रले पनि ढोक्ने के हुनाले शासन हुनाले होइन त होइन शासन भएको हुनाले तपाईँ हामीले पुण्य गरिन्छ कि गरिन उपास उपासिका पनि हो कि होइन शिलवान गरिन्छ कि गरिन्न धर्मदेशना सुनिन्छ कि सुनिन्न आमा बाबुको गुण उपास जानेर अब आमा बाबुलाई हेला गरिन्छ त यस्ता यस्ता व्यक्तिहरू संसारमा भएको हुनाले ढोक गरेका यस्ता छैनन् अब जडिया बाटामा खाएर पल्टिनलाई ढोक गर्छन् होइन त आज त्यो त्यत्रो ठुलो मौका मिलेछ कि मिले छैन हो यिनी शरण परेको व्यक्ति हो भने त्यो व्यक्ति चाहिँ हामी रहन जानेका व्यक्ति भइयो रहन जाने पछि अब मर्न जान्ने कि जान्दैन त्यसो भने मर्न जानेपछि गति बलियो अघि भएन के हटाउनाले तायो जे भन्ने रसी भन्नुहोस् के हो तायो जे रसी भन्दाखेरि अरू हो कि दृष्टि हो दृष्टि भनेपछि अरू जान्नाले अरू नजान्नाले भएको खन्द नजान्नाले भएको कति खन्द हुन्छन् पाँच खन्द रु खन्द कतिवटा नाम खन्द कतिवटा जोड्दा अरू हो कि नाम रू त्यसरी म हो कि नाम रूप हो परमार्थमा जान्नु नाम रूप बाहिर जान्नु म बाहिर जान्नु म परमार्थमा जान्नु नाम रूप छुट्याएर जाँदा रुख खन्द एउटा नाम खन्द चारवटा एकुन्टा नजाने पनि राम खन्द भनेर मन भनेर जाने हुन्छ कि हुन्न त्यसो भने तपाईँ आइमा अरू छ कि मन र रूप छ मन र रूपलाई पालीले अरू भनिन्छ कि नाम रू नाम रूप जान्ने विधि के हट्यो दृष्टि हट्यो नाम रूप जानिसकेपछि ए नाम रूप पनि यत्तिकै हुन्छ कि कारणले हुन्छ अहिले उत्पत्ति भयो कि भएन सुन्ने मन कहाँ उत्पत्ति भयो कानमा कान र शब्द जाने अरू कि कारण हो सुन्ने मन यहाँ उत्पत्ति भयो कि भएन अरू कि कार्य हो कारण कार्य जान्दा कारणमा पनि ज्ञान कार्यमा ज्ञान भयो भने मनमा ए अरूले बनाएका ईश्वरले बनाएका भगवान्ले बनाएका प्रभुले बनाएका हो त अरूले भनेको कि कारण कार्यले कारण कार्य जान्ने बित्तिकै मनमा कुनै शङ्का आउँछ त त्यसरी अहिले त ईश्वरले बनाएका भगवान् बुद्धले पनि बनाउनु भएको होइन
कुनै कसैले बनाएको होइन, कारणले कार्य भएको जान्ने हो भने तपाईँ हामीको शरीर अहिले मिलेको शरीर पनि अरू अघि कारणकारी हो। राम्रो काम गरेको हुनाले राम्रो शरीर मिल्यो, नराम्रो काम गर्दा नराम्रो शरीर मिल्छ कि मिल्दैन, त्यो अरू अघि कारणकारी हो। कारणकारी जान्यो भने मनको शङ्का हट्छ कि हट्दैन? मनको शङ्का हट्यो भने सबै कारण कार्य भनेपछि तपाईँ हामी कारणमा ज्ञान भएको व्यक्तिले गल्ती आचरण गरिन्छ त। गल्ती आचरण नगर्ने बित्तिकै शिलबद्ध परमार्श भने रसी पनि काट्यो कि काटेन? तिनवटा रसी काट्यो भने हामी टुङ्गो लगाएका व्यक्ति फितरी के भयो? त्यसो भने योपालि टुङ्गो लाग्यो कि लागेन? अब यस्ता टुङ्गो लगाए व्यक्ति मरेर तल जान्छन् कि माथि जान्छन्? त्यसो भने मरेर खसिन्छ कि माथि गइन्छ? त्यसो भने खस्ने कि माथि जाने? माथि जाने भने ताङ्गो चाहिँ कतिवटा हटाउने? तिनवटा। केलाई जान्ने? खन्दलाई जान्ने। पिबी अब आज सुन्यो भोलि सुन्यो, ए खन्दलाई राम्रो छिचलेर जान्ने हो भने त आफ्नो काम पुरा गरियो कि गरिएन? अरन्तै पुरा नगरे पनि गृहस्थीले गर्ने पहिला काम चाहिँ गरियो भनेपछि भवा सही छाया अरे। यो व्यक्ति चाहिँ टुङ्गो लगाएको व्यक्तिलाई चाहिँ तपाईँ हामीले फौजी बढाएर उद्देश्य कार्य नगरे पनि हुन्छ होइन? पितृ उद्देश्य कार्य हामीले गर्दै उसको लागि श्राद्ध गरिदिन पर्दैन। टुङ्गो नहुना पो श्राद्ध गरिदिन परेको, कतैको दुःख पाछन् कि मिलिहाल्छ कि पुण्य, त्यो देलोतिर जान्छन् कि भनेर गरेको। टुङ्गो लगाएको व्यक्ति हो, माथि गएको व्यक्तिलाई पुण्य पर्छ त? मान्छे नै भएछ भने त्यसो भने छोराछोरीले अब तार्छन् भनेर आश गर्ने कि आफै टुङ्गो लगाउने? ए आफै टुङ्गो लगाउन सबैले कोसिस गर्नु होला भन्दै आजको देशमा यसेस गर्छु सबैले साथीहरू भन्नु हो। रत्न धर्म रत्न सङ्घ रत्नलाई शिरबार धारण गरी आज बिहार लिनुभएको सङ्घ गुरु भन्तेज्यूलाई वन्दना गर्दछु। हजुर सबै कुराहरू नै भन्तेज्यूले भन्नु, भन्तेज्यूले बताए अनुसारले नै हाम्रो धर्म मित्र भएर सधैँभरि धर्मलाई उच्चारण गर्दै सधैँभरि कोसित गर्दै सधैँभरि यसरी नै धर्म मित्रहरू मिल्दै अझै अझै पनि भन्तेज्यूहरू पालन नगर्दा पनि धर्मचक्रहरू हामीहरूले उच्चारण गर्दै जाउँ र अहिले जस्तो बर्मा देशमा धर्म प्रचार प्रसार केन्द्र भन्ने खोल्नुभएको छ, सबै भिक्षु सङ्घयनबाट यता सबै हामी धर्म मित्रहरूले गरेर र त्यसमा पनि हामीहरूले पनि अब थाइल्यान्डमा बसियो भने कुनै कुरा कतैबाट पनि विभाग लिनलाई यानि कि अभिभार लिनलाई हामीहरूले पनि कोसित गरौँ है। सक्दो बर्खवास बल्ल पाल्नुहुन्छ, फेरि त्यति बेला सबै भेटौँला सबैलाई। सबैलाई शुभ मङ्गलमा चाहिँ भन्नु त धेरै केही जानिन्न र पनि बुद्ध शासन चिरान देथ्यु हुनको लागि नै अघि सर्नको लागि हामी सबै मिलेर बुद्ध शासन अघि सर्ने आफ्नो शासन बढाउने कतैतिर केही हावाले छोए पनि अब चाहिँ नहल्लिने यो शासनलाई बढाएर हिम्मत राखेर रा यो शासनमा हाम्रा छोराछोरीलाई पनि यही सिकाउने अब मान्ने धर्म हाम्रो यही बुद्ध धर्म हो भन्ने भन्तेजी भए पनि हामी एकचोटि सबै मिलेर दान पुण्यहरू गर्दै जाउँ, ध्यान भावनाहरू पार गर्दै जाउँ भन्ने भन्दछु। सबैले भनौँ ल, मयम भन्दे संसार वट दुःख दो मोचन थाय इमानी सपरिवारानी परिखरानी चिवरानी सङ्गस देम वसवासिका चिवरानी सङ्गस देम निब्बानस बचयो वधु सा।